तपाईलाई लडेर कस्तो लागिरहेछ त? Guys, it's raining like a hell. Hello, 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 hello. So yes guys, welcome back to the channel everyone. Hey, a new day, new motor vlog. Hey, we are going right. Title we are going towards Nagarkot. Hey, the best sunrise view. Sunrise sunrise video because it's raining like a hell. I'm totally beaten up. Pani pure भित्रको भइसक्यो म चाहिँ केटाहरु चाहिँ अगाडि गइसक्यो म यो के क्यामेरा मिलाइराथि गो के रेकर्डिङ मिलाइराथि सो एकछिन ढिला भयो So or one as before starting the video, I would just like to request you guys to like the video. Hey, and it's the last time I did it. If you like the video, please don't forget to share that. Eh? Guys, and don't forget to subscribe to the channel. Subscribe or bell icon press गरिदिनु होला. पुरै नित्रुको भइसक्यो गाइस. अगाडि चाहिँ हाम्रो चिन्ता बाइक छ गाइस. सबै आइनेछ अगाडि. मैले चाहिँ घरबाट खिचिन किनकि हामी चाहिँ 3:30 4 बजेतिर निक्लेको थियौं. मैले चाहिँ खिच्यो अब राति हैन भ्लग राति देख्दैन क्यामेराले. म खिच्दिन गाइस. हाम्रो गाइजहरु चाहिँ उता छ अलरेडी स्पोटेड देम है. क्यामेरा बाङ्गो छ कि सिधा यार मैले थाहा छैन. पहिला हामी आउँदाखेरि चाहिँ यो बाटो पुरै अफरोड थियो जस्तो लागिरहेको मलाई हैन. अहिले चाहिँ यस पिच गरेछ. द्याट्स गुड. त्यो पिच भएर फेरि अफरोड स्टार्ट भयो गाइस. यहाँ भजन भइरहेको रहेछ. माथि होला यहाँबाट पुरै अफरोड जस्तो लाग्यो गाइस. अहिलेको बाटोबाट अफरोड भन्नाले ट्राभलहरू अठार अफरोड भइरहेको थियो. पानी पऱ्यो गाइस. पानी जानुपर्छ. आज बाइकमा कभरहरू दुईवटा काम लागेको छ. एउटा गोबर बुझ्न एउटा बाइकै बुझ्न लागेको थियो. So talking about today's ride, today we have 4 bikes and 1, 2, 3, 4, 5, 6 people, right? सबै होमी चाहिँ हो मेरो घरकै दाइहरू. They are more like my brothers, but we are like friends. खास आज हाम्रो 5-6वटा बाइक भन्ने प्लान थियो. यो पानीले गर्दा सबै क्यान्सल भयो क्या. मैले चाहिँ घरदेखि नै निस्केको भएर आएको है गाइस.
के भयो मेरो अगाडिको ब्रेकै जाम भयो यार ए बल्ल हार्ड भयो कहाँ लुज भइरहेको थियो एकछिन ल गाइस एकछिन प्री ब्रेक हानौँ जाऊँ न गाइस फेरि पानी पर्यो है I'll catch you at the माथि भेटौँला अनि वाच टिल द इन्ड है गाइस What does perfect even mean? Is there even such a thing? Ooh, can we switch up all the rules and imagine a utopia? Darling, I'm just so fed up with these expectations. They keep weighing me down. My heart is begging me to get the hell out of my head. I'm gonna live inside the upside down for a minute and pretend, honey, I'm a perfect 10. Whoa, whoa, honey, I'm a perfect 10. Whoa, whoa, and if I say it enough, it gets ingrained in my head, and I start to see, honey, I'm a perfect 10. Honey, I'm a perfect 10. Whoa, honey, I'm a perfect 10. Honey, I'm a, yeah. Yeah, I've discussed it with myself, and I'm disgusted with the way we're told to have a certain face, a certain weight, because we aren't pixels on a screen. No, we're human, we breathe. Every single thing we see curated, it's overrated. These expectations, they keep weighing me down. My heart is begging me to get the hell out. Guys, this is Nagarkot. I'm gonna नकलीको पहिला जाने हल्ला छ गीत गान त एउटालाई पुग्छ नकलीको पहिला जाने हल्ला छ पारिभरि डल्लै डल्ला छ त्यो क्यामेरा ब्लर आउनु थाल्छ क्या निपेर लारा बाइकै काका हामीले यस्तो भएको it gets ingrained in my head, and I start to think, honey, I'm a perfect 10. Honey, I'm a perfect 10. Whoa, honey, I'm a perfect 10. Honey, I'm a, yeah. What does perfect even mean? Is there even such a thing? Ooh, can we switch up all the rules and imagine a utopia? Darling, I'm just so fed up with these expectations. They keep weighing me down. My heart is begging me to get the hell out of my head.
another one. Honey, I'm a perfect 10. Whoa, whoa. And if I say it enough, it gets ingrained in my head, and I start to see. Honey, I'm a perfect 10. निशा तपाईलाई लडेर कस्तो लागिरहेछ त एकदम दुःख लागिरहेछ तपाईलाई चाहिँ कस्तो लाग्यो आएर मान्छेलाई दुख्यो भने अलिक दुःख पनि लागिरहेछ खास दिस इज फर फनै गाइज डोन्ट ट्राई दिस एट होम दिस इज डेन्जरस स्टफ एकचोटि नाचेर बयान गरिदिनु न त तपाईले यो कति वर्षसम्म प्र्याक्टिस गर्नु भयो अरे मैले लगभग भयो 4 मिनेट गाइज हामी चाहिँ घर जाँदैछौँ ग्रुप है गाइज हाम्रो ग्रुप चाहिँ अभिषेक अनिश सल्यान विशाल भूपेन बाइकहरू चाहिँ हिँड्छ गाइज हामी चाहिँ नगरकोट गएर आइसक्यो है गाइज Honey, I'm a perfect 10. Honey, I'm a perfect 10. Whoa. Honey, I'm a perfect 10. Honey, I'm a, yeah. So guys, अब चाहिँ हामी घर जाँदैछौँ है यु क्यान सी द फगी हो भैया है गाइज वाइल फगी छ गाइज अब त हामी अब मुहान पोखरी भन्ने ठाउँमा जान्छौँ होला है इन्भाइरोमेन्ट बब्बाल चिल छ गाइज होइन चिल टक्क हुन्छ नि अब राम्रो छ गाइज यहाँको बाटो होइन यो गाइज कान कम धेरै टाढा पनि छैन भक्तपुरबाट एकछिन अब कति भन्ने एकछिनमा भनौँ न त्यो राइड आउनु चाहिँ बेस्ट प्लेस है कता चिल इन्भाइरोमेन्ट छ गाइज है अब एउटा त्यस्तै भाइब छ क्या यो नेचरको पनि हुन्छ नि गाइज हामी चाहिँ यहाँको छौँ यहाँ के हो थाहा छैन यो Cause I don't want nobody change me now. Cause I like to be myself. If you're not agree, you can walk away. You can walk away. You can walk away. Something in my mind leads me then ain't nobody perfect. Something in my mind leads me then ain't nobody perfect. भ्लग चाहिँ म इन गरिदिन्छु गाइज यहीँ होइन होप यु लाइक द भिडियो अब अघि भने जस्तो लाइक सेयर सब्सक्राइब गर्नु होला बेल आइकन पनि प्रेस गरिदिनु होला है सो दिस मच फर टुडे थ्याङ्क यू फर वाचिङ द भ्लग है लभ यु अल गाइज राइड सेफ राइड हार्ड सो गाइज दिस इज यर गाइज साइनिङ आउट पिस द नेपाल थ्याङ्क यू फर वाचिङ द भ्लग गाइज लभ यु अल बाई बाई टेक केयर